रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानवी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाब को साथ में उपस्थित भइसकेको छु म अशोक संग्रौला। तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रेडियो सानवी 96.4 मेगाहर्ज में। सवाल जवाब आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म। कार्यक्रम सवाल जवाफ हो प्रस्तुति समसामयिक विषय वस्तु को र सवाल जवाफ को आज को श्रृंखला लिएर फेरि उपस्थित भइसकेको छु म। सवाल जवाफ को आज को यो नया श्रृंखला में हामी कुराकानी गर्नेछौं एकजना अतिथिसँग। सवाल जवाफ आज पनि हुनेछ र आज हामीले कोरोना विरुद्ध को कोभिसिल्ड खोप लगाइसक्नु भएकी एकजना स्वास्थ्य कर्मीसँग कुराकानी गर्दैछौँ। वीरगंज स्थित नारायणी अस्पतालकी नर्स हेमा थापा, जसलाई प्रदेश नम्बर 2 मा पहिलोपल्ट कोरोना विरुद्धको खोप कोभिसिल्ड लगाएर कोरोना विरुद्धको खोप लगाउने अभियानको सुरुवात भएको थियो, उहीँसँग आज हामीले कुराकानी गर्ने प्रयासमा छौँ। कुराकानी गर्ने जमर्को गरेका छौँ। कोरोनाको कहर रहेको त्यो बेलामा मान्छेमा रहेको डर र अहिले कोरोना भाइरस विरुद्धको खोप आइसके पश्चात खोप लगाउने क्रम जारी रहेको अवस्थामा त्यो बेला र अहिलेको अवस्थालाई कसरी तुलना गर्न सकिन्छ, त्यो बेलाको अनुभव र अहिले खोप लगाइसकेपछिको अनुभव कस्तो छ, त्यसै गरी खोप लगाइसके पश्चात अथवा खोप लगाउनुभन्दा अगाडि मान्छेमा जो विभिन्न शङ्का उपशङ्काहरू रहेका छन्, खोप लगायो भने यस्तो हुन्छ उस्तो हुन्छ अथवा विभिन्न कुराहरू पनि जुन आएका छन् भ्रामक कुराहरू, ती भ्रामक कुराहरू अनुसार खोप लगाएपछि केही असर परेको अथवा केही त्यस्तो देखिएको छ त, केही त्यस्तो भएको छ त भन्ने लगायतका कुराहरू पनि उहाँसँग अनुभव आदान प्रदानको दृष्टिकोणले त्यो उद्देश्यले चाहिँ आज हामी सवाल जवाफ गर्दैछौँ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको मैले सङ्केत पाइसकेको छु। म सर्वप्रथम स्वागत गर्न चाहन्छु हेमाजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर हेमाजी, यहाँ त एकदमै कोरोना कहरको बेलामा निडरतापूर्वक फ्रन्ट लाइनमा बसेर खट्नु पनि भयो र भाग्यमानी पनि साबित हुनुभयो। पहिलो खोप प्रदेश नम्बर 2 मा यहाँले नै लगाउने अवसर प्राप्त गर्नुभयो, कस्तो महसुस भइरहेको छ? हजुर हजुर, राम्रो महसुस त राम्रै भइरहेछ, खुसी लागेको छ। भन्दा पनि हामीले जुन कोभिडको बेलामा खट्यौँ होइन, खट्दाखेरि चाहिँ जुन डर त्रास थियो, एउटा खोप मात्रै लाउन पायो भने हामीमा जुन र सङ्क्रमण कडा खालको सङ्क्रमणबाट ग्रसित नहोला भने जस्तो लाग्थ्यो, र यो खोप कहिले आउला बन्ला कहिले भनेर हामीले वर्ष दिनको पर्खाएपछि जुन हाम्रो खोप आयो, यो आएपछि पनि विश्वभरि अरू ठाउँमा लाग्दाखेरि विभिन्न देशहरूमा खोप लागिराख्दा हामीहरू हाम्रो नेपालमा कहिले आउला भनेर जुन एउटा थियो, त्यो चाहिँ छिटै नै नेपाल सरकारबाट चाहिँ छिटै आयो, सहयोगबाटै भए पनि हामीले खोप लाउने मौका पायौँ, खुसी लागेको छ। त्यो बेलामा जब यो सङ्क्रमणबाट बच्ने केही उपाय पनि उपाय थिएन सावधानी अप्नाउनु बाहेक, त्यो अवस्था र अहिले अब खोप लगाइसके पश्चात केही हदसम्म भए पनि निर्धक्क रहने अवस्था छ, अब त झन् फ्रन्ट लाइनमा बसेर दृढतापूर्वक चाहिँ पेसामा समर्पित हुने काम गर्ने त्यो एउटा मनमा आत्मविश्वास झनै बढेर गयो होला होइन हेमाजी? हजुर, अब हुन त यो रिसर्चमै छ भन्छन् होइन, अब 10 वर्ष लगाएर एउटा खोप कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि विभिन्न रिसर्चमा आइसकेपछि अनि बल्ल चाहिँ यसरी दिने गर्ने जुन एउटा थियो, तर यो विश्वभरि चलेको यो महामारी कोभिडले गर्दाखेरि वर्ष दिनमै हामीले लाउन पाउँदा अझ पनि रिसर्चमै छ हाम्रो यो खोपले कति दिनसम्म काम गर्ला नगर्ला के कस्तो होला भन्ने कुरा अझ पनि टुङ्गो नलागेको हो जस्तो चाहिँ हामीले यो रिसर्चहरू पढ्दाखेरि जुन नेटमा सर्च गरेर हामीले हेर्दाखेरि त्यस्तो छ। खोप लाए तापनि हामीले आफ्नो जुन सुरक्षाका साधनहरू छन्, सुरक्षाका उपायहरू, मास्क लाउनु छोड्नु भएन खोप लायो भन्दैमा, हामीले चाहिँ त्यो जुन सोसियल डिस्टेन्सिङ छ, हामीले
सामाजिक दूरीहरू गरि नै राख्नुपर्ने हुन्छ जस्तो लाग्छ. त्यो सरकारबाट पनि जारी भएकै नै छ होइन. खोप लाए पनि मास्क लाउनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् र साबुन पानीले हात धुने जुन हामीले गरिरहेका छौँ यो अति नै आवश्यक छ. हामीले गरि नै राख्नुपर्छ. संक्रमित भइहाल्यो भने पनि हामीलाई कडा खालको चाहिँ आइसियुमै पुर्याउने खालको संक्रमण नहोला भन्ने विश्वास गरौँ. खोप लाउन चाहिँ लाउनुपर्छ जस्तो लाग्छ. त्यही त अब यो रिसर्चको क्रममै पनि रहेको छ, यसले 100% संक्रमणबाट बचाउँछ कि बचाउँदैन भन्ने कुरो निर्गुल नलागिसकेको अवस्थामा नेपालमा यो खोप आइसके पश्चात अझ भनौँ प्रदेश नम्बर 2 खोप अभियानको सुरुवात भइरहँदा पहिलो खोप लगाउनको लागि तपाईँको नाम सिफारिस हुँदा चाहिँ कस्तो अनुभव भएको थियो? मलाई त्यो मेरो नाम सिफारिस भएको जस्तो त मलाई लागेन. त्यहाँ हाम्रो मिसु सरले लाउने भन्ने कुरा भएको जस्तो लाग्छ लिस्टमा हेर्दाखेरि होइन. उहाँले चाहिँ अब कार्यक्रम सञ्चालन गर्नुपर्ने हाम्रो प्रदेशबाट जुन हाम्रो मुख्यमन्त्रीजी आउनुभएको थियो, त्यसपछि विशिष्ट व्यक्तिहरूको सवारी भएको थियो नारायणी हस्पिटलमा. उहाँले कार्यक्रम अरू कार्यक्रम पनि रहेको हुँदा उहाँले पहिलो नै खोप लाएर म चाहिँ कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा भएर अनि ल सिस्टर तपाईँले नै पहिलो काम पनि गर्नुभएको ल लाउने मौका पनि पाउनु लाउनुहुन्छ भनेर सोध्नुभयो भने हुन्छ सर काम गर्दा यो कोभिड सम्बन्धी केही जानकारी नहुँदा त अगाडि सरेर काम गरियो होइन. निर आफ्नो एउटा सुरक्षाको साधन अपनाएर चाहिँ काम गरेँ भने अब खोप लाउन त डराउनु पर्ने जस्तो लागेको थिएन. यो खोपको बारेमा मैले पनि अलिअलि स्टडी गरेर धेरैजनासँग मैले बुझेर होइन विशिष्ट व्यक्तिहरूसँग मैले बुझेर चाहिँ खोप लाउन सुरक्षित छ होइन. इन्डियामा पनि प्रशस्तै यो खोप लागिरहेको छ र साइड इफेक्ट पनि खासै यसको छैन भन्ने आइसकेपछि म खोप लाउने भनेर गएको नै थिएँ र पहिले लाउन मौका पनि पाएँ. पहिलो मैले खोप लगाएको भएर तपाईँहरूले आज मलाई यो कार्यक्रममा सायद बोलाउनु भएको हो, बोल्नलाई मौका दिनुभयो, यसको लागि धन्यवाद. म खुसी नै छु, गर्व नै छ. हजुर, खोप लगाएको पनि 5-7 एक हप्ता जति त बितिसकेको छ क्यार होइन. अहिलेसम्म तपाईँलाई त्यस्तो कुनै साइड इफेक्ट त्यस्तो केही देखिएको छैन? हजुर, मलाई त त्यस्तो साइड इफेक्ट केही पनि देखिएको छैन. हामीले खोप लाउने बित्तिकै पनि मैले खासै रेस्ट गर्न पनि मौका पाइनँ र मलाई त्यो इन्जेक्सन लगाएको साइडमा जुन हामीले टिटी लाउँदाखेरि दुख्छ त्यस्तै खालको हल्का पेन चाहिँ छ. नभए चाहिँ मलाई त्यस्तो खालको कुनै पनि सिम्टम देखिएन र मैले म पछि लाउने अब हाम्रो त्यो पहिलो दिनै 100+ बढी हामीले कर्मचारीहरूले जुन खोप लगायौँ होइन, स्वास्थ्य कर्मीहरूले खोप लगायौँ, त्यो खोप लगाएपछि भोलिपल्ट मैले सबैजनासँग सोधेँ के कस्तो अनुभव भयो, के भयो साइड इफेक्ट, कसैलाई के भयो कि भन्दाखेरि कसै कसैलाई चाहिँ ज्वरो 100+ ज्वरो आयो, कसैलाई चाहिँ त्यो काम ज्वरो जस्तो जिउ काम्ने भयो, त्यसपछि कसैलाई चाहिँ जिउ दुख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई हल्का हल्का वाकवाक लाग्ने भयो अरे, नभए चाहिँ धेरैजनालाई चाहिँ ठिकै छ, उहाँलाई केही पनि खासै त्यो चाहिँ भएन, त्यस्तो त्यस्तो खालको अप्रिय नराम्रो चाहिँ त्यस्तो भएको जस्तो लागेन. तपाईँ आफै स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, खोप लगाउँदाखेरि अन्य रोग विरुद्धका खोप पनि लगाउँदाखेरि के यस्ता लक्षणहरू देखिन्छन् कि अरूभन्दा फरक देखिएका हुन् यहाँले उल्लेख गरेका यहाँका सहकर्मीहरूमा देखिएका यस्ता इफेक्टहरू चाहिँ? खोप लगाउँदाखेरि चाहिँ अवश्य पनि खोप मात्रै होइन, अरू औषधि खाँदा पनि हामीले एन्टिबायोटिकै खाँदाखेरि पनि वाकवाक लाग्ने होइन, ग्यास्ट्रिक हुने त्यस्तो त्यस्तो लक्षणहरू त जुन त्यो एन्टिबायोटिक पनि हुन्छ. खोपहरूमा पनि जस्तो अब हामीले बेसी बच्चाहरूलाई डिबिटीको खोप लगाउँछौँ, खोप लगाएपछि बच्चालाई ज्वरो आएको हुन्छ, अनि सिटामल खुवाउँछौँ, खुट्टा चलाउँदैन होइन, खोप लगाएको ठाउँमा चलाउन दिँदैन, त्यो खुट्टा नचलाएर बच्चा धेरै रुने ओर्ने गर्छन्. त्यस्तै हो, खोप लगाउँदाखेरि कुन शरीरमा यो भनेको हाम्रो फरेन जिउमा चाहिँ अब त्यस्तो खालको इन्जेक्सन गरिसकेपछि केही न केही असर त गर्छ नि शरीरलाई, जसले गर्दाखेरि अलिअलि लक्षण त देख्ने स्वाभाविक नै हो. यो चाहिँ सामान्य नै हो, यो चाहिँ अप्रिय भन्न मिल्दैन. यो चाहिँ खोपको लक्षणहरूमा यति देखिसकेपछि हामीले औषधि खाएर एउटा सिटामल खाएर चाहिँ हामीलाई यो कोरोनाको कहर जब उच्च बिन्दुमा थियो त्यतिखेर तपाईँ हामी सबैले देखेकै भोगेकै कुरा हो. मानिस र मानिस पनि
भेट्नका लागि डराउनु पर्ने अवस्था रहेको थियो त्यो अवस्था त्यो अवस्थामा तपाईँले सङ्क्रमितहरूको सेवा गर्नुभयो त्यतिखेर नडराइकन तपाईँले सोच्नु भएको थियो यति चाँडै चाहिँ यो रोगको विरुद्धको खोप आउँछ त्यो पनि नेपालमा हामीले प्राप्त गर्छौँ त्यो पनि यहाँ वीरगन्जमा यसरी खोप लगाउन सहज रूपमा पाइएला अनि यो सङ्क्रमण बाट जुन डर हामीमा पैदा भएको थियो त्यो डर त्रास बिस्तारै कम हुन्छ हुँदै जान्छ भनेर सोच्नु भएको थियो यति चाँडै त्यो सोचेको थिएन सर त्यो चाहिँ मैले एकदम सोचेको नसोचेको हामी सायद सबैजनाले सोचेको पनि थिएन हामी नेपाली नेपालको हाम्रो आफ्नो देशको स्थिति परिस्थिति थाहा नै छ त्यसपछि अब राजनीतिको त्यस्तो उतार चढाउ भइरहेको देशमा होइन अब हामीले कहिले हो कहिले खोप त सबैको देशमा लागिसक्छ त्यसपछि हामी कहाँ कहिले दान आउला र हामीले लाउन पाउला भनेर सोचिरहेका थियौँ तर सोचेको भन्दा ठ्याक्कै विपरीत भयो हामीले समयमै भनौँ न अरू ठाउँमा महिना दिन खोपको कार्यक्रम चल्दा चल्दै हाम्रोमा पनि आइदियो र हामीले लाउने मौका त्यसपछि प्रदेश नम्बर दुईमा त्यो पनि मैले पहिलो लाउने मौका पाउँदा गर्व लाग्यो खुसी नै लाग्यो जे होस् हामीले अब ती सरकारको जुन एउटा स्वास्थ्य मन्त्रालयबाट जुन एउटा सुन्नमा आयो उहाँको जुन समाचारमा पठाउँदै गर्नुभएको छ तिन महिनाभित्रमा नेपाली सर्वसाधारण सबै जनतामा चाहिँ खोप लगाइसक्ने भनेर भन्नुभएको छ त्यो सुन्दा अझ खुसी लागेको छ यस्तो महामारीलाई हामीले अब केही हदसम्म हामीले 60% मात्रै जनताले लाउन पायो भने पनि यो रोगबाट हामी मुक्त पाउन सक्छौँ कि यो महामारीलाई चाहिँ हामीले कम गर्न सक्छौँ जस्तो लागेको छ तपाईँसँगै पहिलो दिन खोप लगाउने 100 केही बढी स्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो तपाईँहरू बिच अनुभव आदान प्रदान भयो होला नि के भन्नुभयो उहाँहरूले चाहिँ यसरी सेयरिङ गर्दाखेरि उहाँहरूले पनि सबैजना त्यो हर्ष नै थियौँ खुसी नै थियौँ हामी पहिलो दिन लाउने हाम्रो साथीहरू पनि खुसी नै हुनुहुन्थ्यो डाक्टरहरू पनि ल खोप लाउन पाइयो अब काम गर्दा त डराइएन काम गर्दा त हामीले चाहिँ निडरता हामीले काम गऱ्यौँ भने खोप लाउँदा पनि किन डराउने अब डराउने त कुरै नै भएन होइन खुसी थियौँ जे होस् अब कसैलाई चाहिँ त्यस्तो डरले चाहिँ खोप लागेको जस्तो लागेन पहिलो दिन लाउँदाखेरि सबैजनाले खुसीका साथ लाउनु पर्छ भनेर लाउनु भएको छ यहाँले काम गरिरहँदा मैले खालि बुझ्न चाहेँ तपाईँ आफै पनि संक्रमित हुनु भएको थियो कि सतर्क भएर नै काम गर्नुभयो मैले सतर्क भएरै काम गरेँ म सुरुमा गरेको सुरुमा नै गरेको थिएँ र मैले जब चैतमा चैतको अन्तिम हप्तामा जुन इन्डियाबाट 3 जुन आउनुभएको थियो मुस्लिम मोलबी सरहरू आउनुभएको थियो उहाँहरू सङ्क्रमित जुन कोभिड आउँदाखेरि मैले नै पहिलो ड्युटी गरेको हो होइन म सँगसँगै हामी 3 दिदी बहिनी हामी बहिनीहरू नर्सिङ दिदी बहिनीहरू थिएँ हामीले चाहिँ एकदम आफूलाई कन्फिडेन्स बनाएका थियौँ एकदम हामी सतर्कता साथ होइन पिपी लाउने र खोल्ने जुन हामी सङ्क्रमण हुने कारणहरू जुन हामीले बुझिसकेका थियौँ अलिकति नेटमा पनि सर्च गरेर हेरिसकेका थियौँ कसरी चाहिँ सङ्क्रमित हुँदो रहेछ कसरी हामीले चाहिँ जोगिएर आफूले काम गर्नुपर्छ भनेर त्यसमा कसरी आफूलाई इम्युनिटी पावर कसरी बढाउने के खानुपर्छ सबै कुरा हामीले चाहिँ त्यो अनुसारले हामीले अहिलेसम्म त्यसैलाई फलो गर्छौँ र एकदम सतर्कता साथ हामीले अप्नायौँ र म जुन पहिलो हामी 3 गरेको नर्सिङ छ होइन 3 चाहिँ हामीलाई अहिलेसम्म भएको छैन भगवान्ले जेस आशीर्वाद भनौँ र हाम्रो आफ्नो केयरफुल्लीले गर्दाखेरि केयरफुल काम गरेको भएर पनि अहिलेसम्म चाहिँ भएको छैन त्यो अवस्थामा जतिखेर कोरोना एकदमै उच्च बिन्दुमा थियो सङ्क्रमितहरूमा पनि एक किसिमको डर थियो र सङ्क्रमितहरूबाट पनि डराउनु पर्ने स्थिति थियो होइन अहिले त सङ्क्रमण घट्दै गएको जस्तो पनि देखिन्छ त्यसमाथि अब खोपै लगाउन सुरु भइसकेको छ अहिले पनि त्यस किसिमको डर सङ्क्रमितहरूमा छ अनि तपाईँहरू पनि त्यत्तिकै सजग भएर काम गरिरहनु भएको छ कि के छ सजग त छौँ हामी होइन जुन हात धुने साबुन पानीले हात धुने हामी एकदम धेरै ध्यान दिन्छौँ होइन साबुन पानीले हात धुने अनि मास्क चाहिँ हामी एकदम कन्टिन्यू प्रयोग गर्छौँ र सकभर हामीले सोसल डिस्टेन्सिङ चाहिँ राखिराखेका छौँ त्यो त गर्नु नै पर्छ
मलाई लाग्छ अब अबको दिनहरूमा यो खोप लायो भन्नेमा हामीले चाहिँ त्यो कुराहरू छोड्नु हुँदैन र हामीले त्यति चाहिँ यो तिनवटा कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर गऱ्यौँ भने हात धुने होइन पटक पटक हामीले हात धुने कुनै पनि मास्कलाई घरि घरि नखोल्ने मास्क लाएरै हामीले चाहिँ आफ्नो काम गर्नु पर्यो भिडभाडमा मास्क लाएकै हुनु पर्यो र अलि सोसियल डिस्टेन्सिङमा चाहिँ हामीले मेन्टेन गरेर राख्यौँ भने चाहिँ अझ पनि अहिले अहिले जो अहिले पनि त केही संक्रमितहरू छन् नि होइन केही केहीमा संक्रमण पुष्टि भइरहेको छ उहाँहरूमा उहाँहरूमा पनि अहिले त्यस किसिमको डर अथवा त्यस किसिमकै लक्षण होइन कतिपयको त ज्यानै गयो यहीँ वीरगन्जमै पनि होइन ज्यानै जाने किसिमको लक्षण अहिले पनि देखा परेको छ अनि डर पनि अहिले त्यस्तै किसिमको छ कि कमी आएको छ कि के छ यहाँहरू त प्रत्यक्ष काम गरिराख्नु भएको छ अब यस्तो भयो जसको जसलाई परेको छ त्यसले मात्रै बुझ्छ भने यस्तै हो कि जसलाई परेको छ त्यसले मात्रै बुझ्छ र जसको घरमा भएको छ त्यस्तो कडा खालको संक्रमण त्यसले मात्रै बुझ्छ मैले चिनेको जानेकोमा अब कसैलाई चाहिँ लक्षणै नदेखिकन पोजिटिभ आए पनि त्यही केयरलेस गर्ने अब सामाजिक दूरी नराख्ने होइन भिडभाडमा गइदिने बजार गइदिने नभन्ने होइन यो चाहिँ लुकाएर राख्ने जसले गर्दाखेरि संक्रमण अरूलाई पनि हुन्छ भन्ने कुरा सोच्नुपर्ने त्यो चाहिँ अलिकति त्यो कमी नै छ त्यो चाहिँ हामीमा होइन पोजिटिभ छ तर म मलाई केही पनि लक्षण छैन भनेको छन् हिँडेका छन् होइन जसको घरमा चाहिँ संक्रमण देखियो कडा खालको देखियो र जसलाई चाहिँ एकदम आइसियुकै आवश्यकता परेर जानुपर्ने अवस्था भयो उहाँहरू चाहिँ एकदम डराउनु भएको अवस्था पनि छ त्यो चाहिँ हामीहरूमा खोइ अब के को कमी हो कुरा बुझिएन होइन यो कोभिड पनि कस्तो खालको लक्षण हो राम्रोसँग बुझ्ने अवस्थाै नै छैन कसैलाई चाहिँ पोजिटिभ देखिएछ लक्षण केही छैन 21 दिनसम्म पनि पोजिटिभ आइरहेछ र लक्षण देखिनेहरूमा त कसै कसैलाई चाहिँ एकदम सिरियस नै आइसियुमै पुग्ने अवस्था बनाएको छ यसले अहिले पहिलेभन्दा त कमी त आएको नै हो कम नै छ त्यही भएर बजारमा भिडभाड कसैलाई डर नै छैन अब त मास्क लाउन पनि छोडिसके त्यो त्यो चाहिँ म के भन्न चाहन्छु भने अब पनि दोस्रो चरण भन्छन् अर्को योभन्दा कडा आयो भन्छन् होइन त्यसले गर्दाखेरि हामीले अलिक सतर्कता चाहिँ अप्नाउनु पर्छ मास्क चाहिँ एउटा लाउन छोड्नु हुँदैन जस्तो लाग्छ र साबुन पानीले हात धुन छोड्न चाहिँ भएन जस्तो लाग्छ सुरुदेखि नै अहिलेसम्म काममा खटिराख्नु भएको छ होइन संक्रमितहरूसँग प्रत्यक्ष भएर चाहिँ काम गरिराख्नु भएको छ सेवा दिइराख्नु भएको छ मान्छेहरू बाहिर जसलाई यो संक्रमण भएन अथवा संक्रमणले छोएन उहाँहरू चाहिँ उनीहरू चाहिँ यो संक्रमण नै होइन यो सामान्य रोग भनेर हलुका पाराले पनि लिने अहिले पनि त्यो एउटा जमात छ उहाँहरूलाई ती मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ संक्रमण हो होइन यहाँले प्रत्यक्ष रूपमा खटेर काम गर्दा के चाहिँ बुझ्नुभयो उहाँहरूलाई चाहिँ अब हामीले भन्दाखेरि होइन यो चाहिँ साधारण हो भन्नेहरूलाई चाहिँ अब हामीलाई भयो हामी ठिक पनि भयौँ होइन हामीले चेक पनि गराएनौँ त्यस्तो लक्षण मलाई पनि देखिएको थियो तर मैले चेकै नगर म ठिक छु मलाई केही पनि त्यसपछि भएन भनेर उहाँहरूले जुन भनिराख्नु भएछ म उहाँहरूलाई के भन्न चाहन्छु भने यो एकचोटि भयो भन्नेमा फेरि नहुने भन्ने छैन होइन फेरि दोहोऱ्याएर पनि हुने खालको छ दोहोऱ्याइ तेह्राइकन पनि हुन्छ यदि भइदियो भने दोहोऱ्याएर हुँदाखेरि कडा खालको भइदियो भने चाहिँ धेरै नै गम्भीर अवस्थामा जान सक गइएला त्यो चाहिँ त्यस्तो खालको नराम्रो घटना नघटोस् त्यही भएर मा विश्वभरि नै यति भनौँ न बन्दैको अवस्था लकडाउन भने पुरा बन्द कर्फ्यूको अवस्था हुनेलाई केही पनि छैन केही पनि होइन त पक्कै पनि होइन होला होइन विश्वभरि नै बन्द भएको अवस्था थियो र त्यो महामारीले गर्दा अझसम्म पनि हामी उब्रिन सकेका छैनौँ केही पनि होइन भन्दा त्यति सरल लिनु नहोला त्यो नलिदिनुहोस् भन्ने म भन्न चाहन्छु किनभने अब यो विश्वमा त्यति साइन्सले प्रगति गरिसकेको ठाउँमा अमेरिका यस्तोले पनि ग्रसित छ चाइना जस्तो पनि ग्रसित चाइनाबाट निस्केको भए तापनि त्यहाँ पनि त ग्रसित भएकै हो हामी जस्तो सानो देशले ठुलो महामारीको रूपमा लिँदाखेरि हामीले केही पनि हामीसँग त्यस्तो खालको व्यवस्थापन छैन जसले हामीले स्याहार गर्न सकौँ आइसियुमा धेरै आइसियुको व्यवस्थापन हुने ठाउँ छैन भेन्टिलेटरहरूको व्यवस्थापन छैन त्यस्तो गम्भीर भइदियो भने हामीले कसरी म्यानेज गर्थ्यौँ होला जस्तो लाग्थ्यो त्यो बेलामा जब वुहानमा भएको
कोभिडहरूको देख्दाखेरि होइन इटलीको घटनाहरू देख्दाखेरि नहुन हाम्रो नेपालमा यस्तो भयो भने हामी कहाँ त केही पनि छैन, हामीले कसरी बिरामीलाई हेर्ने होला, हामीले कसरी चाहिँ म्यानेज गर्ने होला भन्ने कुरा एकदम मनदेखि डर लाग्थ्यो होइन, कसरी चाहिँ हामीले स्याहार गर्ने, हामीसँग केही पनि त्यस्तो खालको साधन छैन। जे होस् पशुपतिनाथको कृपा भनौँ, हाम्रो देशमा त्यस्तो अप्रिय त्यति धेरै चाहिँ आइसियु भेन्टिलेटरमा जानुपर्ने यस्तो केसहरू भएन र हामीले सायद कतै न कतै हाम्रो इम्युनिटी पावर राम्रो छ, हाम्रो खानपानको शैली राम्रो छ होला, हाम्रो शरीरमा त्यो सम्मान लड्ने क्षमता छ त्यो पनि होला, र हामीले अबको दिनमा पनि हामीले यो कुराहरूलाई चाहिँ मास्क र हात धुने चाहिँ सँगसँगै कहिले पनि छोड्नु भएन। जुनसुकै रोग आए पनि हामी अलिकति सतर्क हुन सक्छौँ, अझ हामी अझ केयर गर्न सक्छौँ होला जस्तो लाग्छ। यो कोरोना महामारीले हामीलाई शिथिल बनाएको लगभग एक वर्ष पार भइसकेको छ, यो एक वर्षको अवधिमा चाहिँ तपाईँले स्वास्थ्य कर्मी भएर खटिरहँदा काम गरिरहँदा धेरै समस्याहरू चुनौतीहरू अप्ठ्याराहरू भोग्नुभयो होला, के पाठ सिकायो तपाईँलाई? अब हामी स्वास्थ्य कर्मी भएर पाठ सिकायो भन्दा पनि अब हामीले चाहिँ टिमवर्क भएर काम गर्नुपर्छ होइन, जहिले पनि एक्लोले काम गरेर कोही पनि हामीले सक्सेस हुन सक्दैन, कुनै काम पनि हामीले राम्रोसँग पुरा गर्न सक्छ जस्तो लाग्दैन। एउटा टिमवर्क हो, स्वास्थ्य कर्मीले सबैजनाले मिलेर स्वास्थ्यमा काम गर्ने जति पनि स्वास्थ्य कर्मचारी त्यहाँका प्रशासनिक कर्मचारी होइन फ्लोरदेखिबाट लिएर सम्पूर्ण जना मिलेर हामीले काम गर्न सक्यौँ भने अलिकति काममा सहज र राम्रोसँग गर्न सक्छौँ जस्तो लाग्छ। टिमवर्क हो, टिममै जानुपर्छ जस्तो लाग्छ मलाई। अनि व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई के कुरा सिकायो यो कोरोनाको कहरको समयले? व्यक्तिगत रूपमा भन्दाखेरि अब घर परिवारदेखिबाट लिएर सबै कुरामा चाहिँ हाम्रो रहनसहन खानपान शैलीहरूमा सबैमा परिवर्तन आयो। जुन हामीले खानालाई पनि त्यति ध्यान दिन्थेनौँ होइन, यो इम्युनिटी पावर बढाउने खानेकुरा भनेर चाहिँ हामी त्यसरी खाँदैनौँ। खाना त हामीले रेगुलर खाना डाइटहरू लिन्थ्यौँ होइन, हाम्रो आफ्नो जुन रेगुलर शैली खाना, त्यस खानामा परिवर्तन आयो। परिवारमा एउटा जुन घरमा बच्चा न बाहिर बाहिर बस्ने होइन, कोभिडले गर्दाखेरि घरमा आएर बस्न पायो त्यो भयो। हाम्रो जुन अब घरमा आउने बित्तिकै सबभन्दा पहिले अब हामी त हस्पिटलबाट आउँथ्यौँ, आउने बित्तिकै हातहरू धोएर आफ्नो लुगा ड्रेसहरू हामीले चेन्ज गरेर भोलिपल्टलाई हामीले त्यो बाहिर राखे पनि फेरि हामीले त्यो दोहोऱ्याएर लाउँथ्यौँ भने अब सबै सम्पूर्ण शैलीमै चेन्ज भयो, मेरो परिवर्तन भयो। मैले पर्सनली भन्नुपर्दाखेरि चाहिँ अब म आउँदाखेरि सोझै आफ्नो चेन्जिङ गरेर हातखुट्टा धोएर होइन बाथ जस्तो लिएर आफ्नो कपडाहरूलाई चाहिँ सबै पहिले धुनेमा राख्ने, त्यसपछि मात्रै हामी आफ्नो रुमतिर आउँछौँ। सरसफाइ होइन एकदम ध्यान दिनु पर्यो, हात धुने एकदम ध्यान दिनु पर्यो। बाहिर निस्किँदाखेरि एकदम मास्क लगाएर कम्पलसरी, म जो जाँदाखेरि पनि ल मास्क लगाएर जानु पर्यो भन्नु पर्यो। घरबाट कोही घरमा गेस्ट आउनु भएको छ भने पहिले ल हात धुनुहोस् भनेर हात धुने पहिले नै बेसी यहाँ छ हात धोइहाल्नुहोस् भनेर तलबाट माथि ल्याउने बेलामा नै भन्छौँ होइन। त्यस्तै गरेर खानपानमा बिहान उठेर हामीले खानुपर्ने इम्युनिटी पावर बढाउँछ भनेर हामीले काँडाहरू बनाएर खान्छौँ होइन, डाइटहरूमा चाहिँ भिटामिन सी युक्त खानेकुरा हुनुपर्छ भनेर डेली हामीले त्यस्तो गर्छौँ। प्रोटिनयुक्त खानेकुरा भनेर जुन एउटा मिलाएर राखेको छौँ त्यो सबै चिजमा फरक भएको छ, त्यही भन्न चाहन्छु। अब अन्त्यमा छौँ हेमा म्याम, अन्त्यमा चाहिँ जस्तो अब अहिले प्राथमिकतामा तपाईँहरू पर्नुभयो स्वास्थ्य कर्मी सुरक्षा कर्मी लगायतकाहरू, र तपाईँहरूले पहिलो कोरोनाको पहिलो खोपको चाहिँ डोज लिनुभयो, लिन अवसर तपाईँहरूलाई पायो, यसै गरी अन्य सर्वसाधारणले अरूले पनि पाउनु होला, तर शङ्का उपशङ्का चाहिँ जुन छ नि मान्छेहरूमा एउटा लगायो भने केही होला कि कस्तो होला, यसले चाहिँ शत प्रतिशत सुरक्षित बनाउला नबनाउला भन्ने एउटा शङ्का उपशङ्का छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब शत प्रतिशत होला नहोला भनेर त हामीले त्यो गर्नै मिल्दैन, किनभने वर्ष दिन लगाएर बनेको खोप हो होइन। अवश्य पनि साइन्टिस्टहरूले यत्रो बनाएको खोपलाई कोभिड भएर आइसियुमा जाने अवस्थामा पुग्नुभन्दा त हामीले खोप लगायो भने हामीले कडा खालको सङ्क्रमण भएर सङ्क्रमण त हो हुनसक्छ, किनभने हामीले मास्क लगाएनौँ भने सोसियल डिस्टेन्सिङ गरेन भने हामीलाई कोभिड नहोला भन्ने छैन, भए पनि हामीले थोरै नै हाम्रो लक्षण देखेर हामी चाहिँ छिटै उपचारमा
ठिक हुनसक्छ र आइसियू जाने कन्डिसन नहोला जस्तो लाग्छ। र त्यही भएर म के भन्न चाहन्छु भने खोप लाउन नडराउनु होला, मनोबल बलियो बनाएर लाउनुपर्छ। मलाई केही हुँदैन, खोप त हो, अलिअलि ज्वरो आउन सक्छ, खोकी ला के अरे जिउ दुख्ला, टाउको दुख्ला, सिटामोल खायो भने ठिक भइहाल्छ होइन, वाकवाक लाग्ला, त्यसले त्यही ठुलो कुरा होइन। बिसिजीको के अरे बिसिजी डिपिटी भ्याक्सिन लाउँदाखेरि बच्चाहरूलाई पनि त खोप लाएपछि बच्चालाई ज्वरो आयो, खुट्टा चलाएन, खुट्टा दुख्यो होला भनेर हामीले तिनीहरूलाई बच्चाहरूलाई स्याहारेका छौँ। त्यही भएर हामी सबैजनाले चाहिँ खोप लाएर यो कोभिड विरुद्ध हामीले चाहिँ खोप लायौँ भने हामीले यसलाई चाहिँ यो महामारीलाई हटाउन सक्छौँ होइन, यो महामारीबाट हामी जित्न सक्छौँ भन्न चाहन्छु। नडराउनुहोस्, मनलाई मनोबल बनाएर बलियो बनाएर म खोप लाउँछु, अर्काको करले होइन, म खोप लाउनु पर्छ लाउँछु, म परिवारले पनि लाउनुपर्छ, सम्पूर्णजनाले लाउनुपर्छ भनेर सोचेर लाउनुहोस्, म यति भन्न चाहन्छु। हस् हेमा म्याम, यहाँले आफ्नो अनुभव, यहाँले जुन स्वास्थ्य कर्मीको रूपमा दिनुपर्ने जानकारी र प्रदेश नम्बर दुईमा पहिलो खोप लाउन अवसर पाउनु भएको हिसाबले अनुभव जो थियो तपाईँको खोप लाउनुभन्दा अगाडिको र पछिको त्यो हामीसँग आदान प्रदान गरिदिनु भयो सवाल जवाफ मार्फत, यहाँलाई यो समयको लागि र यो अनुभवको लागि पनि धेरै धेरै धन्यवाद। हस् हजुर छुटिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो वीरगन्ज स्थित नारायणी अस्पतालकी नर्स हेमा थापा, जसले कोरोना विरुद्धको कोभिसिल्ड खोप प्रदेश नम्बर दुईमा पहिलोचोटि लाउन अवसर पाउनुभयो। उहाँसँग हामी अनुभव आदान प्रदान गरिरहेका थियौँ। उहाँले खोप लाउनुभन्दा अगाडिको अवस्था र खोप लागेपछिको अवस्था र त्यसबाट केही उहाँहरूलाई चाहिँ असर प्रभाव पर्यो कि परेन, खोप लाउन जानेहरूमा शङ्का उपशङ्का व्याप्त छन्, ती उपशङ्का र शङ्काहरूलाई चाहिँ एउटा त्यस सम्बन्धमा चाहिँ प्रष्ट होस् भन्ने उद्देश्यले हामीले उहाँसँग यो सवाल जवाबको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। आजको सवाल जवाबलाई बिट मार्छु, भोलि फेरि साँझ 6:30 बजे आउनेछु सवाल जवाबको नयाँ श्रृङ्खला लिएर, नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्, नमस्कार।